समसामयिक विषयमा छलफल गर्ने यो अब के हुन्छ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आज यस कार्यक्रममा अतिथिको रूपमा मोहन तिमसिनालाई आमन्त्रण गरेको छु। उहाँ हुनुहुन्छ नयाँ शक्तिका केन्द्रीय अन्तरिम परिषद सदस्य। मोहनजी हार्दिक स्वागत छ। धन्यवाद। तपाईसँग आज फरक भूमिकामा म कुरा गर्न लागिरहेछु। यो नयाँ शक्ति अभियान तपाईको एउटा व्यक्तित्व सामाजिक राजनीतिक विश्लेषकबाट नयाँ शक्ति भन्ने एउटा राजनीतिक पार्टी नै भनौँ, पार्टीको एउटा केन्द्रीय नेतृत्वमा रहनु भएको छ। के अनुभूत छ तपाईको यो भूमिकाको परिवर्तन? पहिलो कुरा, नयाँ शक्ति एउटा अभियान हो। अहिलेको हकमा यो पार्टीको रूप धारण गरिसकेको छैन, तर नेपालमा समसामयिक परिस्थितिबाट एउटा नयाँ विकल्पतर्फ जान चाहने आम समूहहरूले अहिले एउटा राजनीतिक विकल्पको माग गरिरहेका छन्। हामी त 66-67 सालदेखि नै अब समकालीन राजनीतिको जुन प्रवृत्ति छ यसलाई चाहिँ अर्को ठाउँमा लैजानुपर्छ, अर्थात् हामीले वैकल्पिक राजनीति सुरु गर्नुपर्छ, समाजमा वैकल्पिक विचार र वैकल्पिक राजनीति सुरु गर्नुपर्छ भनेर 66-67 सालदेखि नै हामीले अभियान चलाएका थियौँ। अहिले आउँदा त्यसले एउटा रूप आकार ग्रहण गर्न खोजेको जस्तो अनुभूत भइरहेछ। यो अहिले राजनीतिक दलको आकार ग्रहण गरिसकेको छैन। अहिले एउटा परिषद जस्तो बनेको छ जहाँ चाहिँ बहस छलफल भइरहेको छ कि नयाँ शक्ति कसरी बनाउने नेपालमा। के हामी पुरानो अथवा परम्परागत राजनीतिक शक्तिलाई हामी ठिक मानिरहेका छैनौँ भने अब नयाँ शक्ति बनाउँदा कसरी बन्छ, त्यसको वैचारिक लाइन के हुनसक्छ, त्यसका आधारहरू के हुन्छन्, त्यसको सङ्गठन प्रणाली के हुन्छ भन्ने विषयमा एकातिर छलफल भइरहेछ भने विकल्प खोज्न चाहने जनसमुदायलाई दुर्विकृत गर्ने काम पनि भइरहेछ। तर यसले औपचारिक पार्टीको रूप लिन चाहिँ केही समय अझै लाग्छ। राजनीतिक पार्टी बनाउनका निम्ति विद्यमानमा रहेको दुनियाँमै, हाम्रोमा मात्रै होइन, दुनियाँमै रहेको दुईटा आइडियोलोजी, उदारवाद र साम्यवाद र व्यक्ति चयन गरिएर बनाउने सङ्गठनात्मक प्रणाली कायम रहिरहेको यही हो। नेपालमा मात्रै होइन, दुनियाँमै यो दुईटै विचार र सङ्गठनात्मक प्रणाली फेल भएको अनुभूत छ र नयाँ कुरा खोजी गरिएको छ। के छ तपाईँहरूले अहिले गरेको प्र्याक्टिस, यसको विकल्प? अहिले जब हामी नयाँ शक्ति अभियान सुरु गर्दैछौँ, मानिसले के भन्छन् भने संसारमा दुईटा विचारधारा छ, त्यो दुईटा विचारधाराको आधारमा दुई खालका राजनीतिक दलहरू छन्। पहिलो पुँजीवादी विचारधारा, दोस्रो साम्यवादी विचारधारा। यो दुईटा बाहेक अरू तेस्रो कुनै हुन्छ र भनेर प्रश्न गर्छन्। तेस्रो पनि छ, जस्तो प्रजातान्त्रिक समाजवाद भनेर कम्युनिस्टहरूका पनि राम्रा कुरा, पुँजीवादीहरूका पनि राम्रा कुरा मिसाएर नयाँ विकल्प दिने भन्ने पनि एक थरी निस्केका थिए, तर त्यसले कुनै अर्को धारको रूपमा ग्रहण गर्न सकेन अहिलेसम्म हेर्दा। त्यसलाई पनि तेस्रो धार मान्ने हो भने अहिले चौथो पुस्ता अथवा चौथो धारको सम्भावना छ भन्छौँ हामी। त्यो के कारणले छ भने मान्छेको ज्ञान, मान्छेको चेतना अहिले नयाँ ठाउँमा छ। असाधारण हिसाबले मान्छेको ज्ञानले फड्को मारेको छ र कम्युनिस्ट चिन्तनका सीमाहरू पनि देखिएका छन्। बुर्जुवा चिन्तन अथवा पुँजीवादी चिन्तनले त यो समाजलाई समाधान दिन सकेन, सामाजिक सन्तुलन कायम गर्न सकेन भन्ने त अगाडि देखिएको थियो। तर कम्युनिस्टहरूले के भनेका थिए भने हामी मान्छे बीचको विभेदलाई समाप्त पार्छौँ, समाजमा शोषणका आधारहरू समाप्त पार्छौँ र समाजमा चाहिँ साम्यवाद आउँछ। त्यो चाहिँ वर्गविहीन समाज, राज्यविहीन समाज, मुद्राविहीन समाज आउँछ, त्यसको लागि हामी गर्छौँ भनेर कम्युनिस्टहरूले भनेका थिए। तर अन्तर्राष्ट्रिय हिसाबले हेर्दाखेरि पनि कम्युनिस्टहरूले काहीँ पनि त्यसलाई दिगो विकास गर्न सकेनन्। उनीहरू चाहिँ प्र्याक्टिस हुन सकेन। एक त उनीहरू यात्राकालमै अधुरो यात्रामै सीमित भए। जुन ठाउँमा सत्ताको रूपमा कम्युनिस्टहरूले शासन चलाए त्यो ठाउँमा पनि मान्छे बीचको शोषणलाई उनीहरूले समाप्त गरे। शोषणको रूप परिवर्तन हो, त्योभन्दा बढी भएन। त्योभन्दा भयो के भने कम्युनिस्ट पार्टीको नाममा नयाँ नोकरशाहहरू, नयाँ प्रशासकहरू, नयाँ शोषणकर्ताहरू देखा परे। त्यसैले किन यस्तो भयो भनेर हामीले समीक्षा गरेर हेर्दाखेरि चाहिँ पुँजीवाद एउटा एकाङ्गी विचारधारा रहेछ जसले मुठीभर पुँजीलाई अथवा पुँजीपतिहरूलाई प्राथमिकता दिने र आम बहुमतलाई शोषण गर्ने, आम बहुमतलाई मुठीभर मान्छेहरूले शोषण गरेर समाजलाई असन्तुलनमा राख्ने विचारधारा रहेछ पुँजीवाद। कम्युनिस्ट अर्कोतिर समानताको नाममा अर्को एकाङ्गी विचारधारा रहेछ। त्यसले चाहिँ समाजमा किन शोषण भयो भन्दा उसले व्यक्तिगत सम्पत्तिलाई दोषी देखो र उसले के सोच्यो भने मान्छेलाई भौतिक सुख सुविधा दिएपछि मान्छे बीचका सबै विभेदहरू चाहिँ समाप्त हुन्छन्, सामाजिक अन्तर्विरोध नै समाप्त हुन्छ भन्ने निष्कर्ष निकाल्यो। तर
कम्युनिस्ट विचार पनि एकाङ्गी विचार रहेछ। किनकि मान्छेलाई भौतिक सुख सुविधा दिँदा पुर्याउने बित्तिकै मान्छेका सबै सामाजिक अन्तर्विरोधहरू हल नहुँदा रहेछन्। त्यसैले कम्युनिस्ट विचार किन एकाङ्गी भयो त भन्दा उसले भौतिक सुख सुविधालाई प्राथमिकता दियो, तर मान्छेको आन्तरिक गुण अर्थात् मान्छेभित्र निजत्व हुन्छ, हरेक मान्छेको कर्म संस्कार हुन्छ भन्ने कुरा कम्युनिस्टहरूको दर्शनमा परेन। त्यो कारणले गर्दाखेरि चाहिँ कम्युनिस्टहरूले एकातिर भौतिक सुख सुविधालाई चाहिँ प्राथमिकता दिएर अगाडि बढ्ने कुरा गरे, तर त्यसको असर चाहिँ कहाँ पर्यो भने त्यो साम्यवाद पर्खिनै परेन। कम्युनिस्टको सुरुवातको यात्राबाटै त्यो एकाङ्गी सोच देखा पर्यो। तपाईहरुले भनेको चाहिँ यो दुईटा विचार त फेल भए नै, तर फेल भएपछि हुने चाहिँ के हो भन्ने चाहिँ के हो त तपाईहरु? हो, अहिले हामी के भन्दैछौँ भने कम्युनिस्ट र बुर्जुवा चिन्तन भन्दा अगाडि बढ्नुपर्छ। त्यो भनेको हामीले अहिले के भन्दैछौँ भने समाजमा भौतिक तत्त्व र आन्तरिक तत्त्व अथवा प्राकृतिक तत्त्व र मान्छेको आत्मिक तत्त्वको आधारमा समाजलाई एउटा सन्तुलनकारी समाजको रूपमा हामी विकास गर्न सक्छौँ। त्यसो गर्दाखेरि हाम्रो समाजमा मान्छेको निजत्व, मान्छेको कर्म संस्कारसँग सम्बन्धित प्रणालीहरू र भौतिक प्रणालीहरू जस्तो यो सम्पत्ति सम्बन्धका कुराहरू भए, मान्छेको राज्य सत्तासँगका सम्बन्धका कुराहरू भए, यिनीहरूको बिचमा सन्तुलन कायम गर्ने खालको राज्य व्यवस्था चाहिन्छ। त्यो कम्युनिस्टले भने जस्तो पनि हुँदैन, त्यो बुर्जुवाहरूले भने जस्तो पनि हुँदैन। त्यो सन्तुलन कायम गर्ने राज्य सत्ता भनेको चाहिँ हामीले मान्छेहरूको बिचमा निजी सम्पत्ति पनि हुन्छ र राज्यले सामूहिक सम्पत्तिको पनि संरक्षण गर्छ। निजी धन र सामूहिक धनको सन्तुलन हुने, निजत्व र सामूहिकताको पनि सन्तुलन हुने, साथसाथै हामीले आर्थिक रूपले हेर्दाखेरि चाहिँ एकातिर निजी, अर्कोतिर सहकारी प्रणाली र अर्कोतिर राज्यसँग पनि सम्बन्ध अथवा सामूहिक राज्यको पनि सम्पत्ति, यो तीनवटै खालका स्वामित्वहरू भएको यो त दोस्रो सोसियल इन्टरनेसनलले भनेकै विषय थियो त। यो दोस्रो इन्टरनेसनलले भनेको विषय होइन जस्तो लाग्छ मलाई। किन होइन भने कम्युनिस्टहरूले त जहिले पनि के भन्छन् भने निजी धन निषेध गर्नुपर्छ, निजी धन निषेध गरेर चाहिँ हामीले साम्यवाद स्थापना गर्न सक्छौँ भन्छन् कम्युनिस्टहरूले। हामी चाहिँ के भन्छौँ भने हामीले निजी धन निषेध गर्न हुँदैन, श्रमसिद्ध निजी सम्पत्ति व्यक्तिलाई दिनुपर्छ, तर राज्यका पनि केही दायित्व हुन्छन् जस्तो शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास। बीपीले 2012 सालमा ल्याएको प्रजातान्त्रिक समाजवाद सारमा हजुर आर्थिक क्षेत्रमा सम्पन्नशाली सम्पत्ति कमाउन दिने, त्यहाँबाट चाहिँ कर असुल गर्ने र विपन्नहरूलाई दिने आएकै थियो नि। यो सैद्धान्तिक रूपमा त प्र्याक्टिस के भयो दोस्रो कुरा हो। बीपीले भनेको चाहिँ पुँजीवादका पनि राम्रा पक्षलाई समात्ने, साम्यवादका पनि राम्रा पक्षलाई समात्ने भनेर उहाँले चाहिँ अब त्यसरी समाजवादको व्यवस्थित मोडेल त बीपीले दिनुभएको थिएन। तर नेपाली अनुकूलतामा एउटा मान्छेको घरमा चाहिँ एउटा दुहुनु गाई होस्, एक हल गोरु हुन्, खेती गर्न पुग्ने बारी होस्, यो खालको कुरा गरेको देखिन्छ बीपीले। बीपीको प्रजातान्त्रिक समाजवादको सिद्धान्तभित्र चाहिँ साम्यवादको राजनीतिक प्रणाली, साम्यवादको आर्थिक प्रणाली र पुँजीवादको राजनीतिक प्रणालीलाई मिसाउने कुरा छ। तर हामीले अब बनाउने समाज भनेको पुँजीवादको राजनीतिक प्रणालीले पनि पुग्दैन, साम्यवादको आर्थिक प्रणालीले पनि पुग्दैन। पुँजीवादको राजनीतिक प्रणालीमा के थप्नुपर्छ भने यो समावेशिता, समानुपातिक प्रतिनिधित्व, यो फिर्ता गर्ने हक अथवा राइट टु रिजेक्ट, त्यसै गरी जनमत सङ्ग्रहको हक, अनि योजना निर्माण प्रक्रियामा सहभागिताका कुरा, त्यसै गरी यो जसको मुद्दा उसको चाहिँ अगुवाई जस्ता कुराहरूलाई हामीले राजनीतिक प्रणालीमा थप गर्नुपर्छ भने आर्थिक प्रणालीमा चाहिँ हामी साम्यवादका सिद्धान्तलाई मान्न सक्दैनौँ अथवा निजी धन निषेध गरेपछि सबै कुरा ठिक हुन्छ भन्ने कुरा मान्दैनौँ। हामी त्यो ठाउँमा चाहिँ श्रमसिद्ध निजी सम्पत्ति व्यक्तिको भन्ने सिद्धान्त अपनाउँछौँ। त्यसो गर्दा व्यक्तिले व्यवसाय गर्न पाउँछ, तर उसले व्यवसायमा पनि श्रमसिद्ध एउटा मापदण्ड बनाउनुपर्छ। त्यो मापदण्ड अनुसारका कुराहरू व्यक्तिको सम्पत्ति हुन्छ, त्योभन्दा बेसी सम्पत्ति व्यक्तिले पनि समाजलाई योगदान गर्नुपर्छ। यो वैचारिक आधारलाई लिएर जानको निम्ति राजनीतिक पार्टी चाहिन्छ। त्यो पार्टी चाहिँ मैले अघि नै भने अहिलेसम्म चलेको पार्टीको स्ट्रक्चरहरू के हुन् भन्दा त्यो साम्यवादीहरूको होस् वा चाहिँ उदारवादीहरूको होस्, पुँजीवादीहरूको होस्, यी दुईटैको चाहिँ व्यक्तिलाई टपक्क टिपेर पार्टी बनाउने यस्तो चाहिँ फेल हो नि। त्यही एकै खाले मान्छेहरू जान सक्ने भए विकल्प के त? फेरि पनि यो फिलोसोफीलाई लिएर जान त चाहियो नि स्ट्रक्चर। त्यो स्ट्रक्चर कसरी निर्माण हुन्छ?
जस्तो हाम्रो मुलुक त अझ भन्ने हो भने दुनियाँकै नमुना हो। हाम्रोमा संसारमा भएका 5वटा नस्ल मध्ये 4वटा नस्लका मान्छेहरू छन्। संसारमा बोलिने 4वटा भाषा परिवार मध्ये सबै छन् यहाँ। संसारमा भएका सिन्तो र ताओ भन्दा बाहेकका धर्महरू नेपालमा छन्। यस्तो ठाउँको यो विविधतामा पार्टी बन्ने संगठन संरचना के हुन्छ? हो, अहिलेसम्म पार्टी बन्दा माथिबाट तलतिर बन्यो। अब हामीले यसलाई पनि भत्काएर नयाँ पद्धतिको सुरुवात गर्नुपर्छ। त्यो भनेको यो सहभागितामूलक प्रक्रियाबाट राजनीतिक दल निर्माण हुन्छ। त्यो भनेको तलबाट बन्छ। अहिले हामीले एउटा कोअर्डिनेसन गर्न अथवा संयोजन गर्नको लागि अन्तरिम परिषद बनेको छ। अब यसले एउटा आफूलाई गाइडलाइन तयार गर्छ, एउटा सिद्धान्त तयार गर्छ र त्यसले एउटा सम्मेलन गर्छ र संयोजन गर्नको लागि देशव्यापी रूपमा एउटा संयन्त्र त हुन्छ, तर पार्टीको महाधिवेशनको प्रोसेसमा पुग्नको लागि चाहिँ त्यो पार्टी तलबाट बनेर आउँछ। हामी सबै चाहे त्यो केन्द्रमा अहिले रहेका भनिएकाहरू हुन्, सबैले गाउँ तहबाट निर्वाचित भएर जिल्ला तहमा, जिल्ला तहबाट निर्वाचित भएर प्रदेश तहमा, प्रदेश तहबाट निर्वाचित भएर केन्द्रीय तहमा आउने प्रोसेस, तलबाट पार्टी बनाउने प्रोसेस गर्छौँ हामी। एक दोस्रो कुरो चाहिँ पार्टीका हरेक ठाउँहरूमा एक पद एक व्यक्तिको सिद्धान्त लागू गरिन्छ। तेस्रो कुरो समानुपातिक र समावेशी सिद्धान्त पार्टीका संरचना, पार्टीका कमिटीहरूमा पनि लागू गरिन्छ। म यही तपाईँसँग आएँ। तलदेखि आउने कुरो त अहिले पनि नेपाली काङ्ग्रेसमा छ। एकदम वार्डदेखि चुनेर जानुपर्छ, वार्डबाट जान्छ नि। त्यो वार्डको पनि भूगोल चाहिँ के हो त? मैले अघि नै भने हाम्रोमा जुन स्ट्रक्चर छ नि, हाम्रोमा मूलत 3टा क्लस्टरहरू छ नेपालमा। ढाकै देखिने खसारीहरूको खसहरूको छ, तपाईँको चाहिँ के भने जनजातिहरूको छ र चाहिँ के भने मधेसीहरूको छ। त्यहाँ मधेसभित्र पनि विभिन्न क्लस्टर छ। मुसर अहिलेका संगठन प्रणालीमा कहिल्यै तपाईँको चाहिँ न पार्टीमा माथि पुग्छ न सत्तामाथि पुग्छ। तराईमा माथि पहाडतिर कुरा गर्ने हो भने तपाईँ कुसुन्डाहरू, राउटेहरू उनीहरू जङ्गलमै छन् भनेर छोड्यो भने त विकास हुन्न के? यिनीहरूलाई लिएर आउने संगठन प्रणाली के हुने हो? सबभन्दा पहिलो कुरो पार्टीको विधानमै के सुनिश्चित गर्नुपर्छ भने हामीले नेपालमा संरक्षण गर्नुपर्ने सामाजिक समूह को हो। हामीले नेपालमा समानुपातिक समावेशी तहबाट प्रतिनिधित्व गराउनुपर्ने सामाजिक समूहको हो, त्यसको चाहिँ पहिचान गरेको हुनुपर्दछ। त्यो हाम्रो तयारी पनि छ त्यो सम्बन्धी। र दोस्रो, अघि तपाईँले नेपाली काङ्ग्रेसको कुरा उठाउनुभयो। इलेक्सन गर्दैमा अथवा कमिटीहरूका चुनाव गर्दैमा त्यो चाहिँ वास्तविक लोकतान्त्रिक र सहभागितामूलक प्रक्रियाबाट पार्टी बन्यो भन्ने हुँदैन। त्यहाँ एउटा नयाँ विचारको प्रवेश गर्छ र त्यो नयाँ विचारको आधारमा तलबाट इलेक्सन हुन्छ भने दुईटा चिजको सन्तुलन मिल्यो, त्यो आधारमा गर्दाखेरि त्यो पार्टिसिपेटरी भयो। तर विचारको हकमा कहिले पनि नयाँ सिद्धान्तमाथि छलफल नगर्ने, तर इलेक्सन चाहिँ गरेको जस्तो देखाउने हो भने त्यो कर्मकाण्ड जस्तो भयो। दोस्रो कुरो, सामाजिक समूहहरूको समावेशिताका कुरालाई स्वीकार नगर्ने हो भने त्यो पनि कर्मकाण्डी देखावटी जस्तो भयो। दुईटा कुरा ख्याल गर्नुपर्छ यो कुरामा। एउटा, सङ्गठनभित्र नयाँ विचार प्रवेश गरेको हुनुपर्छ, विचारहरूलाई चलखेल गर्न दिएको हुनुपर्छ, विचारको बहस सहितको साङ्गठनिक निर्वाचनलाई अपनाइयो भने र त्यो सँगसँगै आफ्नो समाजभित्रको सामाजिक बनावट कस्तो छ, त्यसमा संरक्षण गर्नुपर्ने समूहको हो, प्रतिनिधित्व गराउनुपर्ने समूहको हो, त्यसको पहिचानसहित ती विधिहरूसहित हामीले इलेक्सन गऱ्यौँ भने यो दुईटा कुरा मिसाउँदाखेरि चाहिँ त्यो सहभागितामूलक हुनसक्छ। म तपाईँसँग हूँ। राजनीतिले चाहिँ सामाजिक अन्तर्विरोधहरूको पहिचान गरेर त्यसको हल गर्नुपर्छ, यानि कि व्यवस्थापन गर्नुपर्छ। नेपालको सामाजिक अन्तर्विरोध अहिलेसम्म भन्दै आएको के हो भन्दा मूलत वैचारिक रूपमा नेपाली काङ्ग्रेसले वैचारिक बहस गर्दैन, एकदम बाहिरी बोक्रे कुरा गर्छ। तर कम्युनिस्टहरूले गर्ने गरेको बहस चाहिँ दुईटा कोणबाट आयो। एउटा चाहिँ अर्ध सामन्ती र अर्ध औपनिवेशिक आर्थिक भनौँ यहाँ अहिलेको अवस्था हो। एक खालेहरूले चाहिँ खास गरेर माओवादी र एमाले चाहिँ यो पुँजीवादी राज्य अवस्था हो भन्ने छ। तर हाम्रो चाहिँ यो बुझाइ चाहिँ भन्दा तपाईँहरूको फरक के हो? अहिलेको वस्तुगत अवस्था किन त कहाँ छौँ भन्ने कुरा थाहा नभइकन त त्यो परिवर्तन हुँदैन। पहिलो कुरो, मार्क्सले एउटा पद्धति बनाइदिए, एउटा आधारमा समाज विश्लेषण गरे, एउटा पद्धतिको आधारमा। त्यो आधारमा उनले आदिम साम्यवाद, दासयुग, सामन्तवादी युग, पुँजीवादी युग, समाजवादी युग हुँदै साम्यवादी युग आउँछ भनेर एउटा एकल रेखीय रेखा बनाइदिए, लाइन बनाइदिए समाज विश्लेषण गर्ने। आज सबै त्यसैमा वरिपरि चाहिँ
पुँजीवाद कि अर्ध सामन्ती अवस्था कि पुँजीवादी अवस्था कि भनेर बहस गरिरहेका छन्। तर यसरी अर्ध सामन्ती हो कि पुँजीवादी अवस्था हो भनेर मार्क्सको पद्धति अनुसार समाजलाई हेर्ने हो भने यो कहिले पनि यो अन्डा पहिला कि चल्ला पहिला भन्ने जस्तै बहस हुन जान्छ। किनकि समाजको चालचलन चाहिँ मार्क्सले व्याख्या गरे जस्तो छैन। मार्क्सले एकल रेखामा अगाडि पछाडि मात्रै समाज हिँड्छ, कि त अगाडि बढ्छ कि पछाडि हट्छ भन्ने आधारमा समाज चाहिँ आदिम साम्यवाद, दासयुग, सामन्ती युग, पुँजीवादी युग, समाजवादी युग भनेर हेरिन्छ। तर समाजको चाल चाहिँ अगाडि पछाडि मात्रै छैन, समाजको चाल चाहिँ चक्कर लगाउने खालको पनि छ। अगाडि पछाडि चाहिँ स्थूल प्रणालीहरू अगाडि पछाडि गर्छन्, जस्तो आर्थिक प्रणाली, सामाजिक प्रणालीहरू अगाडि पछाडि गर्छन्। तर मान्छेभित्रको निजत्वको प्रणाली चाहिँ चक्कर लगाउँछ, कर्म संस्कारको प्रणाली चक्कर लगाउँछ, पहिचानजन्य प्रणालीहरू पनि चक्कर लगाउँछन्। त्यसले वर्गको एउटा खालको वर्गीय प्रणाली चाहिँ अगाडि बढ्छ। त्यसैले समाजलाई यदि आर्थिक आधारमा मात्रै हेर्ने हो भने त्यो आर्थिक आधारले हेरेर मात्रै त अहिले विश्लेषण गर्ने हो भने एक थरीले भन्छन् समाज पुँजीवादी भयो। तर समाजमा आर्थिक आधार मात्रै हुँदैन, त्यहाँ त अरू पनि हुन्छ। समाजमा यो सामाजिक अर्थात् पहिचानजन्य आधार हुन्छ, समाजमा मान्छेहरूको निजत्वको आधारमा समाज बनेको हुन्छ, कर्म संस्कारको आधारमा समाज बनेको हुन्छ। त्यो आधारमा हेर्ने हो भने यहाँ सामन्तवादका गुणहरू पनि देखिन्छ, दासयुगका गुणहरू पनि छन्, आदिम साम्यवादका गुणहरू पनि छन्, साथसाथै पुँजीवादका गुणहरू पनि छन्, कतिपय त समाजवादका गुणहरू पनि होलान्। यसरी समाज त विभिन्न कुराको मिश्कट भएर बनेको छ भने यदि आर्थिक आँखाले मात्रै हेर्ने हो भने एक थरीले भनिदिन्छ पुँजीवाद आयो, अर्को थरीले भन्छ होइन अर्ध सामन्ती अवस्था छ भनिदिन्छ। यो चाहिँ अन्डा पहिला कि चल्ला पहिला के अरे हो त अन्डा पहिला कि चल्ला पहिला भन्ने बहस जस्तो हुन जान्छ। त्यसैले समाजलाई हेर्ने मार्क्सवादी पद्धतिभन्दा अझ विकास गर्नु पर्यो। त्यसो गर्दा समाजमा चारवटा प्रणालीको आधारमा हेर्नुपर्छ भन्छु म। समाजलाई विश्लेषण गर्ने हो भने समाजमा आर्थिक सामाजिक प्रणाली पनि हुन्छ, पहिचानजन्य प्रणाली पनि हुन्छ, कर्म संस्कारको प्रणाली हुन्छ, निजत्वको प्रणाली हुन्छ। यो चारवटा कुराको व्यक्तिकरण अर्थात् इन्टरफेरेन्सको रूपमा समाजलाई बुझ्ने हो भने नेपाली समाजमा यो एकल रेखीय पद्धति नै छोड्नुपर्छ। हरेक समाजमा पुराना तत्त्वका अवशेषहरू पनि हुन्छन्, पुराना प्रणालीका अवशेष पनि हुन्छन्, नयाँ प्रणालीका अवशेष पनि हुन्छन् भन्ने ठाउँमा पुग्नुपर्ने हुन्छ। म तपाईँसँग फेरि आउँछु। छोटो व्यापारिक विश्रामको पालो भएको छ। व्यापारिक विश्रामपछि यो बहसलाई म निरन्तरता दिनेछु। Introducing नेपालकै बेस्ट बेकिङ टेक्नोलोजीबाट तयार गरिएको गुड लाइफ बिस्किट्स। For a good life, have a good bite. दुबु गुड लाइफ। दिन नाक दिन जाँदिन म, दिन नाक दिन जाँदिन म। दो नगिन तकिर्तता, दो नगिन तकिर्तता, दो नगिन तकिर्तता। नेपालको एकमात्र मेटालिक र्यापर र एन्टिब्याक्टेरियल डिटर्जेन्ट पाउडर धोनी, जसले चित्ती दागलाई हटाउनुका साथै हातलाई कोमल राख्छ। धोनी सुन्तलाको बास्नाको साथ लुगा धुने साबुनमा पनि धोनी धुन्छ, गजब धुन्छ कपडाको मैलोलाई। अन्तर्राष्ट्रिय स्तरले नेपालमै बनाइएको हेरिटेज कार्पेट थुप्रै मनमोहक रङहरू र विभिन्न आकर्षक प्याटर्नहरू भएको। हेरिटेज कार्पेट आरामदायी अनि बेग्लै अनुभवका लागि। मिठो मायाले सपना बाँधी रहरायो पुरा गर्दै, चारैतिर खुसी छर्दै। फर्च्युन आटा, फर्च्युन आटा। शुद्ध गहुँहरूबाट उत्पादित फर्च्युन आटाको चक्की फ्रेस आटाबाट मिठा मिठा खानेकुराहरू पकाई आफ्नो परिवारलाई स्वस्थ राख्नुहोस्। फर्च्युन आटा। हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै, परिस्थिति जस्तो सुकै किन नहोस्, जहाँ पनि रङपङ छँदैछ नि। मनमा रहेका चाहना, माया देखाउने बाहना, रङपङ छँदैछ नि।
हरेक दिन रमाइलो क्षण सबैको सन्तुष्ट मन जहिले पनि जहाँ पनि रमपम छँदैछ नि एपेक्स हस्पिटल प्रणाली इटहरीले हरेक रोगको निदान हरेक स्वास्थ्यको समाधान भन्ने लक्ष्य लिएर न्यूनतम शुल्कमा विशेषज्ञ डाक्टरहरूद्वारा गुणस्तरीय सेवा प्रदान गरेको सहर्ष जानकारी गराउँदछौँ। सेवाहरू वरिष्ठ विशेषज्ञहरूद्वारा छाती, मुटु, मधुमेह, हाड जोड्ने, बाथरुम, स्त्री तथा प्रसुति, छाला, यौन, सौन्दर्य रोग, नाक, कान, घाँटी रोगको दैनिक सेवा। अन्य सेवाहरू विशेषज्ञ डाक्टरहरूद्वारा दैनिक ओपीडी तथा शल्यक्रिया सेवा, 24 घण्टा इमर्जेन्सी, आइसियू, फार्मेसी, ल्याब, एम्बुलेन्स, आकस्मिक सेवा तथा सुविधा सम्पन्न क्याबिन बेडहरू, साथै फिस्टुला, हर्निया, एपेन्डिपथी आदिको अपरेसन गरिन्छ। एपेक्स हस्पिटल प्रणाली इटहरी 5 पश्चिम लाइन ट्राफिक अफिस पूर्व। फोन नम्बर 025 580 029। व्यापारिक विश्रामपछि पुनः हार्दिक स्वागत गर्दछु। आज समसामयिक विषयमा बहसका निम्ति नयाँ शक्तिका केन्द्रीय अन्तरिम परिषद सदस्य मोहन तेमसेनाजीसँग कुराकानी गरेको छु। मोहनजी, म बहस अघिकै ठाउँमा आइपुग्दैछु। तपाईँहरूले यो मालेमावाद चाहिँ चटक्कै छोड्या हो, यो नयाँ शक्तिको बाटोकोलाई यो चाहिँ वैचारिक आधार हो छोड्या हो। अब कुनै व्यक्तिको नाममा जुन वादहरू बनाइन्छ, सिद्धान्तहरू बनाइन्छ, त्यो प्रचलनलाई छोड्नुपर्छ। सान्दर्भिकता जति छ त्यति ग्रहण गर्नुपर्छ, सान्दर्भिकता नभएका कुराहरूलाई छोड्नु नै पर्छ भन्ने हाम्रो कुरा हो। जस्तो यस मार्क्सवादी फिलोसफीमा आधारित जुन विश्लेषणको शैली छ नि, जस्तो त्यसमा सामन्तवाद भन्ने कुरा छ। सामन्तवादलाई हाम्रोमा विश्लेषण गर्ने विधि चाहिँ आर्थिकसँग जोडिएको छ। तर अहिले पुँजीवादी भयो भन्ने एउटा खेमाले नेपाली समाज पुँजीवादमा गयो भनौँ। नेपालको संविधान आइसकेको पहिलो राष्ट्रपतिले पशुपतिनाथलाई चाहिँ पहिलो महिनाको तलब चढाउनु एक खालेहरूको विश्लेषण छ। त्यो चाहिँ पशुपतिनाथ भनेको एउटा आराध्य देवता होला, तर नेपालमा 11वटा धर्महरू रिकग्नाइज छन्। राष्ट्रपति साझा चाहिँ थलो हो, धर्मनिरपेक्षता अन्तर्गत संविधान बनाएको छ। अनि उहाँले त्यो त्यहाँ दिनु भनेको चाहिँ सामन्तवाद प्रतिको चाहिँ भक्तिभाव हो भनेर चर्चा गर्छन्। तपाईँको व्यक्तिगत विश्लेषणमा के गर्नु? यसका 2-3वटा सङ्केतहरू हुन्। जस्तो कसैले हाम्रो समाज पुँजीवादी भयो भने पनि हाम्रो राज्य सत्ताको उपल्लो तहमा पुरानो जुन संस्कार संस्कृति जब्बर रूपमा गाडिएको छ त्यसैलाई निरन्तरता दिए अथवा त्यो जब्बर संस्कृतिले अझै पनि छोडेको छैन भन्ने एउटा सङ्केत गर्यो त्यसले। अर्को सङ्केत भनेको हाम्रो आफूलाई जो कम्युनिस्ट भने पनि पुँजीवादी भने पनि जुन खालका राजनीतिक शक्तिहरू सत्ता चलाउन माथि बसेका छन् उनीहरू वास्तवमा त्यो उनीहरूको पार्टीको नाममा जे सिद्धान्त जोडिएको छ त्यो सिद्धान्तद्वारा निर्देशित छैनन्। उनीहरू चाहिँ पुरानै संस्कार संस्कृतिलाई नै अपनाउने अथवा पुरानो संस्कार संस्कृतिसँग मोहित हुने उनीहरूको प्रवृत्ति चाहिँ अझै पनि छँदैछ। अर्थात् उनीहरू हेर्दाखेरि उनीहरूको पार्टीको नाम पुँजीवादी अथवा कम्युनिस्ट हुन सक्छ। उनीहरू मान्छे हेर्दाखेरि अथवा उनीहरू बाहिर बोल्दाखेरि पुँजीवादी भाषण गर्लान् अथवा साम्यवादी भाषण गर्लान्, तर उनीहरूको भित्री संस्कार चाहिँ अझै पनि सामन्तवादी नै छ। यो सङ्केत हो। त्यसैले हरेक समाजमा बिल्कुलै एकल रेखामा समाज अगाडि बढ्छ भन्ने कुरा हुँदो रहेछ भन्ने कुरा देखियो। किनकि उनीहरूको राजनीति एकातिर पुँजीवादी गर्नुपर्छ भन्दैछन् अब उनीहरू, तर संस्कार संस्कृति चाहिँ कता छ त भन्दा सामन्तवादकै छ। त्यसैले यो चाहिँ नेपाललाई धर्मनिरपेक्ष बनाइयो भन्ने एउटा राजनीतिक निर्णय त भयो, तर व्यावहारिक ठाउँ चाहिँ कहाँ छ त अथवा व्यावहारिक अवस्था चाहिँ के छ त भन्दा नेपाल अझै पनि हिन्दू राष्ट्र हो भन्ने सन्देश पनि दिन खोजेको त्यो चाहिँ त्यो अन्तर्विरोध। म तपाईँसँग अलिकति यहीसँग जोडेको प्रसङ्गमा जाउँ। कुनै पनि राजनीतिक शक्ति वा राजनीतिक पार्टी
को नेतृत्व भनेको चाहिँ भन्दा जतिसुकै गरे पनि व्यावहारिक रूपमा चाहिँ त्यो नै लिडर हो। मैले यही प्रसङ्ग बाबुराम भट्टराई को जम्मा उमेरको 50 वर्ष उमेर चाहिँ कम्युनिस्ट पार्टीमा रहनु। उहाँ कम्युनिस्ट पार्टी र निर्णायक ठाउँमा पुग्नुभयो र उहाँ मालेमावादकै सिद्धान्तद्वारा निर्देशित भएर 10 वर्ष जनयुद्धको माध्यमबाट राष्ट्र व्यक्तित्व बन्नुभयो र उहाँकै अगुवाईमा हेटौडा महाधिवेशनबाट नेपाली समाज चाहिँ पुँजीवादमा गयो। देख्दा प्रचण्ड देखिए पनि, प्रचण्डको बोलीबाट आए पनि त्यो उहाँको विचार पास भयो। अब बाबुरामजीले तपाईँले भनिरहेको, तपाईँहरूले नयाँ वैचारिक आधारबाट तपाईँहरूले लगभग आधा दशक छलफल गरेर बनाएको विचार बोक्न सक्नु होला कि नहोला? अब त्यो चाहिँ मान्छेले भोलिको दिनमा के गर्छ भन्ने कुरा हामीले पनि हेर्नुपर्छ। पहिलो कुरो, बाबुरामजीले हिजो साम्यवादी विचार अँगाल्नु भएको थियो, उहाँ जनयुद्धमा सामेल हुनुभयो अथवा त्यसको नेतृत्व गर्नुभयो र आज त्यसका पनि सीमा रहेछन्, त्यसका पनि निश्चित सान्दर्भिकताहरू रहेछन्। आज हामी नयाँ समाजमा पुग्यौँ, त्यसैले नयाँ ढङ्गले अगाडि बढौँ भनेर कोही अगाडि आउँछ भने हिजो तैँले गलत बाटोमा हिँडेका थिइस् अथवा हिजो त अर्कै सन्दर्भमा काम गर्दै थिइस्, त्यसैले त नयाँ ठाउँमा नआइज भन्नु सान्दर्भिक हुन्न जस्तो लाग्छ मलाई। कोही मान्छे आफ्नो चिन्तन, आफ्ना विश्वासहरू आंशिक मात्रै रहेछन् अथवा अर्ध सत्य मात्रै रहेछन्, अब अलिकति त्यो अर्ध सत्यबाट अलिकति आंशिक सत्यतिर अगाडि बढ्छु भनेर प्रयास गर्छ भने उसलाई स्वागत गर्नुपर्छ। त्यस अर्थमा हामीले बाबुराम भट्टराईलाई नयाँ शक्तिको संयोजकको रूपमा स्वीकार गरेको हो। अब भोलिको दिनमा त मान्छेले आफ्नो रूपान्तरणको प्रक्रियालाई कसरी अगाडि बढाउँछ हेर्नुपर्छ। हामी सबै कुरा बाबुराम भट्टराईको सफाई दिन सक्दैनौँ। यही जोडिन्छ, नेपाली समाजको चरित्र पनि हो। के जोडिन्छ, के प्रश्नहरू उठ्छन् भने नेपालको नयाँ संविधान असोज 3 गते जारी भयो। नयाँ संविधान जारी भएपछिको आन्दोलनले 7 खर्बभन्दा धेरै आर्थिक क्षति भयो, जो 1 वर्षको बजेटभन्दा ठुलो हो। त्यो 60 जना भन्दा धेरै मान्छेहरूले शहादत प्राप्त गरे, 8000 भन्दा धेरै मान्छेहरू अङ्गभङ्ग भए, हजारौं मान्छे विस्थापित भएका छन्। केले? संविधानले। बाबुराम भट्टराईले चाहँदा कानुनी रूपमा, संवैधानिक रूपमा, प्रक्रियागत रूपमा यो संविधान रोक्न सक्नुहुन्थ्यो, तर उहाँ संविधान बनाएर आउनुभयो अनि आएर बाहिर जलाउनतिर लाग्नुभयो। बाबुराम भट्टराईकै नेतृत्वमा नयाँ शक्ति बनिरहँदा तपाईँ जस्ता कार्यकर्ताहरूले, नेता र कार्यकर्ताहरूले तपाईँहरूको विचारलाई प्रसारित गर्नुभन्दा, जनता बीचमा राख्नुभन्दा बाबुरामको सफाई दिँदै हैरानी भएको अनुभूत हुन्छ है हुन्न? पहिलो कुरो, हामी बाबुरामको सफाई दिनपट्टि लाग्दैनौँ। बाबुरामको सफाई स्वयं बाबुराम भट्टराईले दिनुपर्छ। दोस्रो कुरो, तपाईँले संविधान निर्माणको प्रोसेस बाबुराम भट्टराईले रोक्दा संविधान रोकिन्थ्यो भनेर भन्नुभयो। संविधान नबनेको धेरै वर्ष भएको थियो। त्यसैले हामी के कुरामा विश्वास गर्छौँ भने आंशिक सफलता प्राप्त भयो भने पनि सबै चिज गुमाउनुभन्दा आंशिक रूपमा केही चिज प्राप्त हुन्छ भने त्यसलाई ग्रहण गर्नुपर्छ। त्यस अर्थमा हामीले नयाँ संविधानलाई आलोचनात्मक समर्थन गर्नुपर्छ भन्ने कुरा गरेका हौँ। निश्चित रूपमा कमजोरीहरू छन् संविधानभित्र, तर बाबुराम भट्टराई एक्लो प्रयासले त्यो संविधान रोकिन्थ्यो होला जस्तो मलाई लाग्दैन। संविधान बन्नबाट फेरि संविधान बन्नबाट रोक्नु चाहिँ ठुलो काम हुन्थ्यो जस्तो पनि लाग्दैन मलाई, किनकि पहिलो संविधान सभा त असफलै भयो, दोस्रो संविधान सभा पनि यही तरिकाले संविधान को प्रक्रियालाई अगाडि बढाउने हो भने संविधान बन्ने स्थिति त थिएन। त्यसैले आंशिक रूपमा जे तयार भयो त्यसलाई स्वीकार गर्नु पर्यो, तर त्यसभित्र सुधार्नुपर्ने विषयहरूलाई अझै सुधारेर लिएर जानुपर्छ भन्ने अर्थमा हामी संविधानको आलोचनात्मक समर्थन गर्नुपर्छ भन्ने धारणा हाम्रो हो। यसको मतलब संविधानमा कमजोरी नै छैनन् भन्ने होइन। त्यसैले बाबुराम भट्टराईको भूमिकालाई हामी कसरी हेर्छौँ भने उहाँले अधिकतम प्रयास गर्नुभयो, उहाँका पनि कमजोरी छन्, त्यो प्रोसेसमा कमजोरी भएनन् होला भन्दैनौँ, तर मूल रूपमा शक्ति सन्तुलन कस्तो छ त्यो शक्ति सन्तुलनको परिणाम हो। एउटा व्यक्ति विशेषलाई दोष दिनुभन्दा पनि नेपालमा नेपाली जनताले बनाएको जुन संविधान सभा भनेर भनिन्छ त्यसको शक्ति सन्तुलनको आधारमा जे भयो त्यो शक्ति सन्तुलनको मुख्य भूमिका छ। शक्ति सन्तुलन त तपाईँको राजनीतिमा दुनियाँमा के हो भने अहिलेसम्म नेपालको ठुला महत्त्वपूर्ण क्रान्तिहरूमध्ये 7 सालको पनि महत्त्वपूर्ण क्रान्ति हो, त्यसले ठुलो उपलब्धि हासिल गर्दै थियो। शक्ति सन्तुलनको नाममा तत्कालीन अवस्थामा भएको राजनीतिक निर्णयलाई लिङ्गरिङ गर्दै पर पुगेर टुङ्ग्याइयो। 46मा पनि जे कुरा भएको त्यसलाई चाहिँ किन अन्यलग्रस्त बनाइयो र त्यसलाई चाहिँ किन टुङ्ग्याइयो र
10 वर्ष जनयुद्धको जगमा भएको जनआन्दोलनले प्राप्त गरेको उपलब्धिलाई चाहिँ लिङ्गरिङ गरियो। त्यसले प्रतिगमन उन्मुख बनाएर शक्ति सन्तुलन बनाउनेमा पनि बाबुरामजी हो नि त। बाबुरामजी किन हो भन्दा पात्र, महत्त्वपूर्ण पात्र हो। मैले किन यो कुरा जोडिरहेको छु भने राजनीतिक निर्णय गर्ने बेलामा व्यक्ति नै हुन्छ। त्यहाँ जतिसुकै संस्था भए पनि जेसुकै भए पनि क्वेसन उठेको छ। क्वेसन कहाँनिर उठेको छ भन्दा म एउटा प्रसङ्ग जोडौँ। नेपालको राजनीतिमा विदेशीहरूको नाङ्गो हस्तक्षेप छ। त्यो मूलत भारतको छ, विदेशीहरूमा पनि मूलत भारतको छ। त्यो भारतको हस्तक्षेपको सिलसिला, नाङ्गो हस्तक्षेप सिलसिला चाहिँ 38 सालबाट सुरुवात भएको छ। नाङ्गो चाहिँ धेरै हुँदाहुँदै 38 सालमा सूर्यबहादुर थापा प्रधानमन्त्री थिए। भारतले चाहिँ एयरपोर्टमा सेना राख्ने प्रस्ताव गर्यो। सूर्यबहादुरले माने, दरबारले मानेन, उनी हटे, अर्को पात्र आयो। 46 मा 45 नाकाबन्दी हो। त्यो एयरपोर्टमा सेना राख्ने प्रस्ताव चाहिँ बाबुरामजी प्रधानमन्त्री भएकै बेला आयो। मैले के प्रसङ्ग जोड्न खोजेँ भने बाबुरामजी को यो अवस्थामा शक्ति निर्माण गर्ने कुरा चाहिँ नेपालमा विदेशीहरूको चलखेल अन्तर्गत भएको हो भन्ने हल्ला चर्चा बजारमा छ। तपाईँ त्यसको एकजना अभियन्ता भएको हिसाबले त्यसको जवाफ त जनताले दिनु पर्यो, होइन भन्ने कुरामा के हुन सक्छन् आधार? पहिलो कुरो अघि पनि मैले भने बाबुराम भट्टराईको सफाई हामीले दिनुपर्छ जस्तो मलाई लाग्दैन। किनकि यो बजारमा विदेशीहरूको चलखेलले बाबुराम भट्टराई विदेशीहरूका एजेन्ट हुन् अथवा भारतीयका दलाल हुन् बाबुराम भट्टराई भन्ने खालका चर्चा चलेका छन्। तर नेपालमा यो भारतीयहरूको निकट हुने अथवा टाढा हुने प्रक्रिया त बाबुराम भट्टराई मात्रै होइन, अरू पनि थुप्रै नेताहरू छन्। यदि बाबुराम भट्टराई दलाल हो भने अरू पनि नेताहरू पनि त्यो भारतीय दलाल होलान्, किनकि उनीहरूको पनि सम्बन्ध त्यस्तै छ। उनीहरू पनि के आधारमा बाबुराम भट्टराईले दलाल भन्ने? भेटघाट गर्नेको कुरा गर्ने हो भने अरू नेता पनि भारतीयहरूसँग भेटघाट गर्छन्। मिटिङ बस्छन् भन्ने कुरा गर्ने हो भने अरू नेता पनि मिटिङ बस्छन्। विदेश भ्रमणमा जाने कुरा गर्ने हो भने अरू नेता पनि विदेश भ्रमणमा जान्छन्, भारत भ्रमणमा जान्छन्। के आधारमा चाहिँ बाबुराम भट्टराईलाई भन्ने एउटा कुरा भयो। दोस्रो कुरो, बाबुराम भट्टराईको कारणले गर्दा संविधान चाहिँ यस्तो आयो भन्ने कुरा तपाईँले गर्नुभयो। सबभन्दा पहिलो कुरो एजेन्डा जो संविधानसँग असहमत छन् उनीहरूले पहिचानको एजेन्डा, संघीयताको सीमाङ्कनको एजेन्डाको कुरा बाँकी रहेको छ। अर्थात् घुमाइफिराइ भन्दाखेरि त्यो लास्टमा पहिचानको मुद्दा नै हो। पहिचानको मुद्दामा ठिक हुनुपर्छ भन्ने शक्तिले कहिलेदेखि भूमिका खेले त? कुनै पनि राजनीतिक प्रणाली स्थापित हुनु छ भने त्यसका अगुवाहरू हुँदैनन्, त्यसको अगुवाई गर्ने नेतृत्व हुनु पर्दैन। अहिले जो पहिचानको मुद्दा भनेर अगाडि हिँड्दैछन्, पहिलो संविधान सभामा उनीहरू कहाँ थिए, के गर्दै थिए? दोस्रो संविधान सभामा पनि उनीहरू पछिल्लो समयसम्म के गर्दै थिए? के अहिले उनीहरू एकीकृत भएका छन्, मोर्चाबद्ध भएका छन्? यसरी हेर्ने हो भने पहिचानको मुद्दा फेल गराउनेहरू स्वयं पहिचानवादी हुन्। संविधान सभामा पहिचानको मुद्दा फेल गराउनेहरू पहिचानवादी हुन्, किनकि अहिलेसम्म पनि उनीहरू आफूलाई एकजुट बनाएका छैनन्, टुक्रा टुक्रामा छन्। हिजो सत्ताको मौका आउँदाखेरि कुर्सीमा बसेका पनि उनीहरू नै हुन्, आज सत्ताबाट बाहिरिएर पहिचानको नारा लगाउने पनि उनीहरू नै हुन्। त्यसैले नेपालका पहिचानवादीहरू सुस्पष्ट राजनीतिक विचार भएका र त्यसलाई सुदृढ सङ्गठन बनाउन पहल गरेका छैनन् उनीहरूले। त्यस कारणले गर्दा पहिचानको मुद्दा गुमेको हो। त्यो पहिचानको नेतृत्व त बाबुरामजी सहितको नेतृत्वमा माओवादीले हो। माओवादीले जनयुद्धमै उठायो, जनयुद्धसँग नै उनीहरू त्यो शक्तिलाई नै नेता माने, सडकमा पनि माने, आन्दोलन हरेक ठाउँमा उनीहरूलाई नेता माने। त्यसैले राजनीतिक रूपमा निर्णय पनि भयो। राजनीतिक रूपमा निर्णय भइसक्यो। राजनीतिक रूपमा निर्णय भइसकेपछि त्यो निर्णयको कार्यान्वयन चाहिँ जसले चुनाव जिते पनि गर्नुपर्छ। यो सिस्टमको कुरा हो। किनभने जनआन्दोलनले स्थापित गरेको मान्यता, अन्तरिम संविधान, त्यसले त स्थापित गर्यो नि त। त्योभन्दा पछाडि फर्केर नयाँ संविधान आयो। त्यो संविधानलाई तुवाइयो, त्यसको कुनै प्रक्रिया बिना संविधानलाई चाहिँ कने तोडमोड गरेर अगाडि गयो। त्यसैले यसको जवाफदेहिता एक। अर्को चाहिँ बाबुराम भट्टराई भारत प्रजासत्ताको कति कुराले खोज्छ भने नयाँ शक्ति अभियानमै चलिरहेको बेला हिसिला यमीजीले कतारमा गएर चाहिँ भारत हाम्रो पक्षमा मजबुत छ भनेर बोल्नुभयो, त्यो रेकर्ड छ। र चाहिँ उहाँ ट्याक्कै दिल्ली आउनुभयो र त्यस पछाडि चाहिँ यहाँ आउनुभयो। त्यसको जवाफदेहिता हुन र जो हिसिलाजी पनि केन्द्रीय नेतृत्व हो अहिले नयाँ शक्ति। त्यसैले किन भन्दा सम्बन्ध सबैसँग हुन्छ, अरू त हुँदै हुन् नि, आएकै छ नि। प्रचण्डजी हिजो बाबुरामजी मार्फत नै भारतमा जनयुद्ध ताका भारतमा बिन्ती पत्र हालेर जनयुद्धलाई ल्यान्डिङ गर्नुभयो। त्यो मार्फत बाबुरामजी नै हो। यी सबै तथ्यहरू आछन्। अब केपीजीहरू महाकाली हुँदै भारत कलम्बोसार परे हो, अहिले पनि कर्णाली बुझाएर आउँदै हुनुहुन्छ।
कर्णाली बुझाउन जाँदै हुनुहुन्छ। मधेसी जनताहरूलाई जे पनि गरौँ तर भारतलाई रिजाउनतिर लाग्दै हुनुहुन्छ। उहाँहरूको त कुरा एउटा पाटो भइहाल्यो। नयाँ शक्तिसँग रहँदा नेपालको राष्ट्रिय स्वाभिमानसँग चाहिँ के नै सहित भएन भने हुन सक्छ सक्दैन भन्ने प्रसङ्गमा यो कुरा आउँछ। यसको उत्तर त नेतृत्व त्यहाँ भइसक्यो। सही गर्ने बेलामा त डिसिजन गर्ने बेलामा त फेरि पनि जतिसुकै सामूहिक भए पनि लिडरले गर्छ, सबै त जाँदैन नि। त्यसको जवाबदेही त तपाईँहरूले लिने कि नलिने? यस्तो हो, हिजो एउटा राजनीतिक प्रणाली थियो, उहाँ त्यही राजनीतिक सङ्गठनमा बसेर उहाँले कुनै गतिविधि गर्नुभएको थियो भने उहाँले जवाबदेहिता दिने भनेको राजनीतिक दल, आफ्नो राजनीतिक दलको तर्फबाट दिने हो। अहिले उहाँले आफ्नो पार्टी छोडिसकेपछि सायद उहाँ व्यक्तिको रूपमा पार्टी छोड्नु भएको छ, कुनै समूह बनाएर पनि अगाडि आउनु भएको छैन। त्यो कारणले गर्दाखेरि उहाँले हिजो जे गर्नुभयो त्यो राजनीतिक दलको निर्णयको आधारमा गर्नुभएको थियो। आज उहाँले त्यो पार्टी छोड्नुभयो भने आज उहाँ व्यक्ति हुनुभयो र एउटा व्यक्तिले एउटा नागरिकको हैसियतमा फेरि अर्को कुनै राजनीतिक गतिविधि गर्न पाउँछ। त अब हिजोको प्रोसेसहरूमा कहाँ कमजोरी भयो भन्ने कुरा त्यो बाबुरामको मात्र होइन, एउटा सामूहिक कमजोरी हो। यदि भएको छ भने माओवादी पार्टीभित्रको सामूहिक कमजोरीभित्रको बाबुरामको पनि हिस्सेदारी होला। तर अब आजको घडीमा उहाँले गर्ने क्रियाकलाप चाहिँ हिजो गल्ती गर्नुभएको थियो, आज सबै त्यस कारणले गलत हो भन्नुपर्छ होला जस्तो मलाई लाग्दैन। तर यद्यपि सफाइ दिने जिम्मेवारी फेरि उहाँकै हो। हामी त अहिले एउटा राजनीतिक पार्टी कसरी बनाउन सक्छौँ, त्यो पनि नयाँ जमानाको नयाँ मानवीय ज्ञान चेतना सहितको राजनीतिक पार्टी कसरी बनाउन सक्छौँ भनेर बहस छलफलकै क्रममा छौँ। राजनीतिक दल तपाईँसँग फेरि आउनेछु। छोटो व्यापारिक विश्रामको पालो भएको छ। व्यापारिक विश्रामपछि पुनः म बहसलाई निरन्तरता दिनेछु। काठमाडौँ बाहिरको सबैभन्दा सुविधा सम्पन्न सपिङ मल इटहरी मल। इटहरी मलमा आई सिनेमा प्रस्तुत गर्दछ एसी सहित अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न 2K प्रोजेक्सन सिस्टम भएको 3D सिनेमा हल। आई सिनेमाको 2वटै हलमा हरेक दिन बिहान 8:30 बजेदेखि साँझसम्म 400 वटाको दरले 8 वटा सोहरू रहनेछन्। इटहरी मल, जहाँ एउटै छानामुनि चाहे जति आइटमका पसलहरू, विभिन्न स्वादिष्ट खानाका लागि फुड कोर्ट र विभिन्न ब्याङ्कहरूको शाखा साथै एटिएम। इटहरी ट्याङ्ग्रा खोला पश्चिमपट्टिको ठुलो भवन। One of the unique water theme parks of Eastern Nepal, now at your service. Kid Play Pond, an attractive fountain for children. International standards swimming pool with 100% purified water. Fully equipped health club. Separate pure veg kitchen and mouth-watering typical Thakali foods. Well-furnished air-conditioned cottage in peaceful environment for holidays trips. Contact Ocean Park and Resort Private Limited, Eatery 10 near Sathi Fuel Center. Phone 025-587-520, 98520-54101. नाति, मलाई यो फोटो अपलोड गर्न सिकाइदेऊ न। व्यापारिक विश्रामपछि पुनः हार्दिक स्वागत गर्छु। आज हामी हाम्रो बहसमा हुनुहुन्छ नयाँ शक्ति अभियानका केन्द्रीय अन्तरिम परिषद सदस्य मोहन तिमसिनाज्यू। मोहनजी, हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। मलाई कन्क्लुजनमा दर्शकहरूलाई बताइदिनुहोस् कि नयाँ शक्ति अभियानले नेपालको वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्नका निम्ति 1, 2, 3, 4, 5 भनेर भन्दा के आधारहरूमा तपाईँहरू नेपाली जनतालाई आश्वस्त बनाउन सक्नुहुन्छ? पहिलो कुरो, नयाँ शक्तिले नेपालमा जुन खालको यो राष्ट्रियताको कुरा भयो र एकअर्कालाई आरोप प्रत्यारोप गर्ने कुरा भयो, स्वाधीनताको आन्दोलन हामीले चलाउनुपर्छ। स्वाधीनता भनेको पहिलो कुरो आफ्नो खुट्टामा आफै उभिनुपर्छ हामी।
त्यो आफ्नो खुट्टामा आफै उभिने परिस्थिति निर्माण हुनु पर्यो। त्यसले मात्रै राष्ट्रियताको रक्षा गर्छ। नम्बर 1। नम्बर 2, हामीले तीव्र आर्थिक विकास गर्न जरुरी छ। अहिले नेपालीहरूको जुन खालको स्थिति छ, युवाहरू विदेश जाने, विदेशिने, युवा जनसङ्ख्या नै देशमा नरहने, हामीले उद्यमशीलता विकास गर्नुपर्छ र आम युवा पङ्क्तिलाई यही देशमा रोजगारी दिनुपर्छ। त्यो खालका योजनाहरू जरुरी हुन्छ। त्यसैले उद्यमशीलताको विकास गर्ने र राष्ट्रिय समृद्धि हासिल गर्ने कुरा दोस्रो कुरा भयो। तेस्रो कुरा सदाचारका कुराहरू भए। हामीले धेरै ठुल्ठुला राजनीतिक परिवर्तन गऱ्यौँ, तर अघि पनि प्रसङ्ग उठिसक्यो, संस्कार संस्कृतिको हिसाबले हामी पछाडि छौँ। देशमा भ्रष्टाचार छ। यो भ्रष्टाचारले गर्दाखेरि धेरै युवाहरू राजनीतिप्रति नै वितृष्णा भएको स्थिति छ। युवाहरू देशप्रति भरोसा गर्दैनन् र विदेशतिर ताक्छन्। यो स्थितिमा एउटा सदाचारको मुद्दा पनि महत्त्वपूर्ण हुन्छ। अर्को कुरा, यो देशमा चाहिँ हामीले जति नै प्रयास गरे पनि यो कृषि क्षेत्र अथवा हामीले हाम्रो देशको पहिचान के हो भन्ने कुरालाई ठोस रूपमा सूत्रबद्ध नगरिकन यो देशको प्रगति हुँदैन। त्यसैले कृषि क्षेत्र, पर्यटन क्षेत्र, जलस्रोतको क्षेत्र जस्ता कुराहरूलाई हामीले विकासको लागि निश्चित योजना बनाउनुपर्छ। अरू सामाजिक मुद्दाहरू छन्, जस्तो नेपालमा पहिचानको मुद्दा हल भएको छैन। त्यसै गरी नेपालमा चाहिँ यो सीमान्तकृत समूहदेखि लिएर अल्पसङ्ख्यक समूहहरूको सामाजिक समावेशीकरणदेखि लिएर मूल प्रभावीकरणका कुराहरू छन्। यी कुराहरू अर्थात् मूलतः 3टा लाइन। एउटा सुशासनको लाइन हुन्छ नयाँ शक्तिको लागि। सुशासनको लाइन अन्तर्गत यो भ्रष्टाचारका कुराहरूदेखि लिएर जवाफदेही, राज्यको नागरिकप्रतिको जवाफदेहिता, उत्तरदायित्व, पारदर्शिताका कुराहरू पर्छन्। त्यसरी लोकतान्त्रिकरणका कुराहरू पर्छन्। यी कुराहरू सुशासनका कुराहरूमा पर्छन्। अर्को समन्वयका कुरा पर्छन्। समन्वयको कुरामा सामाजिक समूहहरूको बीचमा सन्तुलन कायम गर्ने कुरा, सीमान्तकृत समूहलाई मूल प्रभावीकरण गर्ने कुरा, यो समन्वयका कुराहरू पर्छन् भने अर्को समृद्धिको कुरा। समृद्धिमा हामीले यो देशको विकास कसरी हुन्छ, यो 3टा कुरा साथसाथै स्वाधीनताका कुरा, यो 4वटा मुद्दाहरू चाहिँ नयाँ शक्तिका मुख्य मुद्दाहरू हुन्। हवस् त, धन्यवाद। व्यस्त समय दिनुभयो। हवस् पदमजी, हामीलाई केही बोल्ने अवसर दिनुभयो यो लोकप्रिय मिडियामा, त्यसको लागि धन्यवाद दिन चाहन्छु तपाईँलाई पनि। नेपाली समाज भ्रष्टाचार, कुशासन, असमावेशिता र परराष्ट्र नीति विहीन रहेको मुलुक अब समृद्धितर्फ जानका निम्ति पहिचान सहितको संहिता, सुशासन सहितको नयाँ राज्य यन्त्र सहितको परराष्ट्र नीति सहितको नयाँ नेपाल निर्माण गर्ने अभियानका निम्ति बहस, संवाद र छलफलको यो अब के हुन्छ कार्यक्रम मा क्यामेराम्यान कुशलबाबु कार्की र प्राविधिक श्याम नेउपाने सहित म पदम अधिकारी बिदा हुन्छु। हवस् त, धन्यवाद। Now